Afi Mandai Dui Bazi Tim Bazi Ko Program Mulu Parne Aju Pansau Bazi Sae Kusa Kepalanya Mati Namsu Gonggo Mantan Dekri Coka Tertama Somar Pang Wa Portugeso Sunai Parsa Bitsma Sorega Mata Dekri Dando Budaina Sekarang Ini semua Ose Ini Tarawa Ini Mancama Asin Sampai Jana Ya Buku, musuhnya yang ini, mero bayi yaru, mero didi yaru Sampai di sombodan manantai, sampai jana lai Maya, ini prem, mojir ada somai gantina Mo ikdui kuda amate mo bangun sansu Paitisal bo Paitisal ma, dasging le, terei Andolon dikdu pariyo, andolon अनि त्यसको आन्दोलनमा के देखियो भन्दाखेरि आफ्नै दाजुभाइ आफ्नै गोर्खा जाति गोर्खा विरोधी गोर्खाल्यान्ड विरोधी भन्दै शत्रु ठान्यो म तपाईँलाई भन्न चाहन्छु दार्जिलिङ पहाड कालेबुङ डुवर्स एकैजना गोर्खा एक जना यहाँको नागरिक जाति विरोधी होइन गोर्खा विरोधी होइन 1986 मा पनि विरोधी बन्यो 2007 मा पनि स्वयं हामीलाई जीएनएलएफ मा थियो त्यतिबेला जातिसँग मरि भेट्ने केटो म मलाई पनि जाति विरोधी गोर्खा विरोधी गोर्खाल्यान्ड विरोधी भनेर 7 साल विस्थापित बनाएकै हो मेरै दाजुहरूले उहाँले हाम्रो मन बुझेन त्यसरी नै म अस्ति सिक्किमतिर जाँदाखेरि यहाँ गोप बजारमा एउटा मेडिकल क्याम्प गरेको थियो त्यो दिन एउटा दाजु 60-70 वर्ष उहाँको उमेर होला अनि उहाँको आर्टिफिसियल खुट्टा आजसम्म त्यो अर्डर गरेको छ आजसम्म बनिएको छैन यो आउने हप्ता उसको त्यो एउटा खुट्टा जुन चाहिँ आर्टिफिसियल खुट्टा पुरानो भएको थियो उहाँलाई एउटा नयाँ खुट्टा बनाउने सिलगढीमा हामीले क्रम गर्दै थियो उहाँ हुनुहुन्छ अहिले यहाँ छैन खै कहाँ हुनुहुन्छ ल अनि मैले यही दाजुलाई दाजु हो बाबा हो उहाँलाई सोध्दै थिएँ खुट्टा के भयो भनेर उहाँले भन्नुभयो अनि यो यो कथा मैले सम्पूर्ण पारमा म भनिरहँदैछु तपाईँको कथा 1986 उहाँ सिपिएमको काडर थियो अरे अनि जिएलएफको आफन्त नै होइन तपाईँको आफन्त छोरा नै होइन को भानी भाइले उहाँ चाहिँ जिएलएफको उहाँ चाहिँ सिपिएमको भनेर उहाँलाई चाहिँ मार्नु आएको होइन त्यहाँदेखि चाहिँ के भागदेखि के गर्दाखेरि केले राखेको खुट्टा खदुवाले खुट्टा नै उडाइदिएको अब हेर्नुहोस् त आफ्नै भाइले यस्तो खाले कहिले यो हामीले कहिले पनि देख्नु नपरोस् आइन्दादेखि किनभने हामी सबैजना जाति प्रेमी हो सबैजना गोर्खाल्यान्डको लागि हामी मरिमेर्छौँ हाम्रो ढुकढुकी हो टिएमसीमा माथि हिँडिरहेको छ हाम्रो भाइहरू को पनि विरोधी होइन यो खालको प्रथा जहाँ चाहिँ अरूलाई विरोधी अरूको पानी काटिदिने अरूको बहिष्कार गर्ने सामाजिक बहिष्कार यो सधैँभरिको लागि यो अन्त हुनुपर्छ जातिको मुद्दामा सबैजना एक हो एकजना पनि विरोधी छैन भन्ने मेरो विश्वास छ नयाँ